Hello and namaste to everyone. फेरि पनि तपाईहरुलाई स्वागत छ हाम्रो YouTube च्यानल द ट्विस्टर नेपालमा. So it's your boy Vivek. तपाईहरु सामु चाहिँ मैले आज अनबक्सिङ भिडियो बनाउन गइरहेको छु. मेरो चाहिँ फर्स्ट भिडियो यो च्यानलमा. सो फर्स्ट भिडियो चाहिँ मेरो अनबक्सिङ भिडियो छ र हामी चाहिँ आज हाम्रो सबैको पपुलर गन नर्फ गनको भिडियो अनबक्सिङ गरेर देखाउने छु. सो लेट्स डु इट गाइस. सो गाइज अब मैले चाहिँ तपाईहरुलाई गन अनबक्सिङ भिडियो भनिहाले त्यही देखाउन गइरहेको छु. मसँग चाहिँ दुईटा गन छ हेर्नुस् त. नर्फ गन यो यसमा चाहिँ यो पनि तपाईलाई म खोलेर अनबक्स गरेर र युज गरेर पनि देखाउने छु. प्लस अर्को छ हामीसँग यो चाहिँ बिग वान है, त्योभन्दा बिग वान है. दिस इज लुकिङ अब तपाईको पिक्चरमा देख्नु भएको जस्तै नै छ. अनि मैले तपाईलाई यो खोलेर प्लस युज गरेर पनि देखाउने छु. सो गाइज आर यु एक्साइटेड? म एकदम एक्साइटेड छु है. सो तपाईहरुलाई म सुरुमा यो अनबक्स गरेर देखाउँछु ल. लेट्स डु इट. यहाँनिर चाहिँ अब केबल टायरहरु छ, यसलाई म खोलेर देखाउँछु है. सो I have recorded this first. Yeah, I did it. It was easy part though. Okay. Second one. Yeah. Yo. Bang bang. Guys. Still there is more than that. Sorry for that. Okay, you see, I'm double drive. I'm double unique things and guys. No, so bullet चाहिँ यहीसँग पनि अट्याच छ. तपाईहरुले एक्स्ट्रा बुलेट किन्नुहुन्छ भने हाम्रो स्टोरमा अवेलेबल छ. बुलेट चाहिँ अरु कलरमा अरु एक्स्ट्रा बुलेटहरु पनि अवेलेबल छ which you can get from the toy store. So let's अब यही बुलेट युज गर्दै होस् त आज म. Okay. So guys, मैले अलरेडी यसको बुलेटहरु निकालिसकेको छु. सो यसलाई युज गरेर देखाउँछु ल तपाईहरुलाई. सो लेट्स ट्राई. तर अलिक पछि ल अर्को म तपाईहरुलाई अनबक्स गरेर देखाउँछु अनि त्यसपछि हामी दुईटा सँगै युज गर्ने छौ ल. That gonna be so much fun. So guys, ready? Okay. So अब let's wrap it later eh. So let's try this one guys. The big one. Designed one. Are you excited? Okay guys, I'm going to unbox this. Nerf gun चाहिँ मेरो पनि फेभरेट गन हैन. तपाईहरुको के हो, तपाईहरुको पर्सपेक्टिभहरु तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ. यु क्यान कमेन्ट बेलो है. तपाईहरुलाई कस्तो लाग्छ नर्फ गन भनेर. तर मलाई चाहिँ बेस्ट लाग्छ ल. Okay. Guys, yeah. That's what I'm talking about, guys. This is how it works, guys. Cock. So this is how it works, lah. Yeah, nice one. Okay, इसको looks हेर्नु कति cool छ है, right? Okay. इसको अर्को पार्टहरु बाँकी रहेको छ. तपाईहरुलाई म देखाउँछु त्यो पार्ट पनि. मेन पार्ट म्यागजिन पार्ट ल. यसमा चाहिँ बुलेट छ दाम छ हेर्नुस् त. सो या यसलाई अब म फिट गर्ने छु है. सो गाइस, म्यागजिन होल्डर चाहिँ हामीले इन्स्टल गरिसकेको छौँ यसमा. जुनमा चाहिँ हामीले म्यागजिनहरु हाल्न सक्छौँ. यु क्यान सी यसको होल्डरमा चाहिँ हामीले म्यागजिन हाल्ने छौँ है. सो यसले कसरी वर्क गर्छ भन्ने कुरा चाहिँ हाउ वी डु कक हैन. यसरी कक गर्छु, यसरी गर्छु अनि यो घुम्दै जान्छ ल. कक गर्दै जाँदा यु क्यान सी घुम्दै जान्छ है. सो दिस इज हाउ इट गोना वर्क. सो तपाईहरुलाई म सबै दुईटै एकैचोटी गरेर देखाउनु छ. हाउ इट गो, हाउ वी सुट. ओके, वी हेभ अ बुलेट टु है. यसमा चाहिँ ब्लू कलरको बुलेट छ विच इज म्याचिङ राइट. सो ल यो युज गरेर देखाउँछु तपाईलाई त. ओके. सो गाइज, हामीसँग चाहिँ यो एक्स्ट्रा म्यागजिन पनि छ जुन चाहिँ तपाईहरुले हाम्रो टोय स्टोरबाट किन्न सक्नुहुन्छ. इफ यु हेभ नट buy this one is cool ल. यसको कलर येल्लोमा छ which is this can be matched with this one. कलर चाहिँ म्याच गर्यो अनि यो तपाईलाई युज गरेर देखाउनु छ मसँग. तर हामीसँग अलरेडी प्याकेटमा हाम्रो गनमै अलरेडी फिट भएर आएको यो बुलेट चाहिँ युज गरेर देखाउनु छ ल म तपाईलाई. सो हाउ इट गोना वर्क आई विल सो यु. यसलाई चाहिँ हामीले यसरी इन्स्टल गर्नुपर्छ. यसरी इन्स्टल गरेपछि हामीले कक गर्नुपर्छ. एज यु हेभ सिन बिफोर है. यसरी कक गर्नुपर्छ. सो दिस इज रेडी टु सुट एन्ड ब्याङ ब्याङ. ओके, यसमा म कक गरेर देखाउँछु तपाईलाई. This is ready for bang bang, guys.
ओके अब यो भयो रेडी सुटको लागि रेडी भयो म तपाईँलाई अर्को देखाउँछु ल ओके गाइज अब हामीले चाहिँ जति हेरिहाल्यौँ अब तपाईँलाई म डिटेलमा यो गनको कसरी कक गर्ने कसरी यसले सुट गर्छ यसको पावर प्लस यसको डिटेलमा यसको पार्ट्सहरू बडी पार्ट्सहरू डिटेलमा हेर्नेछौँ लेट्स गो सो गाइज अब यो चाहिँ हामी डिटेलमा हेर्नेछौँ यो यसको नाम चाहिँ रहेको छ नर्फ सर्जिफायर जसको अब तपाईँले देख्न सक्नुहुन्छ यहाँ पनि नाम अलरेडी छ है अब यसको म तपाईँलाई पार्ट देखाउँछु ल सबभन्दा सुरुमा चाहिँ हामी हेर्नेछौँ यसको पार्ट म्यागजिन पार्ट है इज रियली कुल है यसमा यो चाहिँ मल्टी म्यागजिन हो यसमा चाहिँ तपाईँले धेरै बुलेटहरू एकैतालमा हाल्न सक्नुहुन्छ ओके अनि त्यसपछि अर्को पार्ट रहेको छ यसको रिलोडिङ पार्ट है लोड गर्ने तपाईँले रिलोड भन्दा पनि तपाईँको कक गर्ने पार्ट भनिन्छ यसलाई चाहिँ कक गर्ने तपाईँले यसलाई यसरी दिस इज हाउ यु डु कक है अनि अर्को रहेको छ हाम्रो ट्रिगर पार्ट रहेको छ जुन चाहिँ यहाँ अरेन्ज कलरमा छ यसमा चाहिँ हामीले ट्रिगर भन्छौँ यसलाई हामी चाहिँ यो ट्रिगरलाई हामीले पुस गऱ्यो भने चाहिँ प्रेस गऱ्यो भने चाहिँ गन सर्ट हुन्छ दिस हाउ इट वर्क्स ल अब त्यस्तै गरिरहेको छ एमो यो चाहिँ एमो रहेको छ हाम्रो जुन चाहिँ यसमा युज गर्न सक्छौँ हामीले ओके मैले भनिहालेँ तपाईँले म्यागजिन पार्टमा हामीले एमोलाई लोड गर्छौँ दिस इज हाउ वी लोड त्यसपछि हामी यसलाई कक गर्छौँ है त सो इट इज रेडी फर फायरिङ ओके लोड भएर यसको ठ्याक्क एममा आएपछि चाहिँ फायर हुन्छ गाइस अब यो एममा आइसकेको छ एज यु क्यान सी एममा आइसकेको छ टक्क होल्डमा त्यहाँनिर एममा आइसकेको छ एममा आएपछि लेट्स सी यसको एकदम पावरफुल छ यो चाहिँ लेट्स सी ल हाउ इट वर्क्स ओके त्यो भइहाल्यो हाम्रो नर्फ सर्जिफायर अब त्यस्तै गरी अर्को हाम्रो नेक्स्ट गन रहेको छ जुन तपाईँले अगाडि पनि हेर्नु त्यसको बारेमा हामी डिटेलमा हेर्छौँ द्याट इज नर्फ स्ट्राइक डबल गन ल ओके टु ह्याभ अब यसको बारेमा म तपाईँहरूलाई डिटेलमा देखाउनेछु ओके एज वी क्यान यु सी होइन एज आई सेड बिफोर नर्फ स्ट्राइक हो यसको नाम चाहिँ यो चाहिँ हामीलाई जुन तपाईँले एउटा किन्दाखेरि तपाईँले डबल पाउनुहुन्छ दुईवटा पाउनुहुन्छ विच यु क्यान युज लाइक दिस लाइक दिस ओके यसको बारेमा म तपाईँहरूलाई भनिदिन्छु ल यसमा चाहिँ कस्तो हुन्छ भने तपाईँको बुलेट हाल्नुपर्ने मैले सुरुमा पनि भनिसकेँ त्यस्तै गरी यसमा बुलेट हाल्नुपर्छ हामीले है यसमा बुलेट हाल्नुपर्छ अनि यसमा पनि कक गर्नुपर्छ यसमा कक चाहिँ युनिक देखिन्छ ल कक चाहिँ यसरी रियल गनको जस्तै कक गर्नुपर्ने हुन्छ यो ट्याक्क आवाज आएपछि इट इज कक्ड नाउ सो अब फायर गर्नलाई रेडी छ त्यस गरी यसको ट्रिगर पार्ट रहेको छ यो है यसको सेप एकदम सजिलो कस्तो कम्फर्टेबल छ सो तपाईँहरूले फिल गर्न सक्नुहुन्छ कम्फर्टेबल एकदम हातमा एडजस्ट भइरहेको छ सो दिस इज हाउ इट वर्क्स ल लेट्स सी हाउ इट वर्क्स ल अब म तपाईँलाई बुलेट देखाउँछु यसको बुलेट रहेको छ ओके यसको बुलेट यो चाहिँ प्याकेटमा आउने बुलेट भयो भनेदेखि तपाईँले एक्स्ट्रा बुलेट पनि किन्न सक्नुहुन्छ है मैले बुलेट लोड गरेँ अलरेडी कक भइसकेको छ सो सुट गर्न रेडी छ यो ओके लेट्स सो गाइज थ्याङ्क यू फर वाचिङ अस यति नै थियो आजको हाम्रो अनबक्सिङ भिडियो प्लस हामीले तपाईँलाई केही डेमोहरू देखाइहाल्यो त्यसको लागि थ्याङ्क भेरी मच अनि फेरि पनि हामी अर्को भिडियोमा विभिन्न भेराइटीहरू तपाईँलाई देखाउनको लागि आउने नै छौँ टिल देन स्टे सेफ अनि हामीलाई सपोर्ट गर्दै गर्नुहोला डोन्ट फर्गेट टु सब्सक्राइब आवर च्यानल लाइक एन्ड इफ यु हेभ एनी क्वेरिज यु क्यान कमेन्ट बेलो एन्ड हामीलाई फलो पनि गर्न सक्नुहुन्छ तपाईँले इन्स्टाग्राममा अथवा फेसबुकमा लिङ्क इन डिस्क्रिप्सन सो टिल देन सी यु गाइज बाई बाई